सम्बन्धित देशको चाहिँ नागरिकता छोडेको निशा प्रमाणपत्र पेश गरेमा वैवाहिक अङ्गीकृत नागरिकता स्वतः पाउने भनिकिन सरकारले जम्मा 6 महिनाको प्रावधान राखेर सरकारले यो विधेयक ल्यायो। एउटा देशमा बिहा गरेर जाने बित्तिकै त्यो देशको अङ्गीकृत नागरिकताको कारणले राजनीतिक अधिकारमा पनि उसको भूमिका रहन्छ भनेर भनियो भनेदेखि हामीलाई इतिहासले प्रश्न गर्छ। तर पर्खिने टेस्ट गर्नु संसारभरिको यही हो मान्यता। बुहारीलाई ल्याउँदा हामीले तत्काल दिने भन्ने हैन नारा लाउने, छोरीलाई बिहे गरेर ज्वाइँ आइकिन यहाँ लामो समयसम्म बस्छु यहीँ बस्छु भन्दा चाहिँ त्यसलाई दिँदै नदिने अङ्गीकृत नागरिकता कहाँको न्याय हुन्छ? यो छलफल चाहिँ नि राष्ट्रको हित भन्दा पनि व्यक्तिका आफ्ना धारणाहरूका हिसाबमा अगाडि गए भन्ने मलाई लाग्छ। त्यसका आधार के हो, औचित्य के हो, के को लागि? हामीसँग जनसङ्ख्या कमी छ वा हामीसँग स्किल वर्करहरू कमी छ? हाम्रो देश ठुलो भूगोल छ त्यस कारणले हामी जनसङ्ख्या भर्न ल्याउँदैछौँ वा हामीलाई राजनीति गर्ने मान्छेको खाँचो छ र आयात गर्दैछौँ? प्रश्न भोलि गर्छन् जनताले। नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, अहिले मुलुकमा अङ्गीकृत नागरिकताको विवाद चरम उत्कर्षमा पुगेको छ। दलहरू अहिले अनिर्णयको बन्दीमा गुजारिरहेका छन्। प्रधानमन्त्रीले यसलाई सहमतिमा टुङ्ग्याउन दबाब दिइरहनु भएको छ भने राज्य व्यवस्था समिति अहिले अनिर्णयको बन्दी बनेको छ। विगत 2 वर्षदेखि नागरिकता विधेयक संसदको मिनी संसदको रूपमा चिनिएको राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेर पनि 2 वर्षदेखि थन्किएको अवस्था छ। 1 वर्ष त यस सम्बन्धमा कुनै छलफल नै भएन भने अहिले फेरि छलफल सुरु गरिँदा नगरिँदै फेरि विवादको भुमरीमा सांसदहरू रुमलेका छन् र सत्ता पक्ष तथा विपक्षीहरू गुटमा विभाजित भएर अङ्गीकृत नागरिकता कति छिटो विदेशीलाई दिने भन्नेमा होडबाजी चलिरहेको अवस्था छ। सरकारले नागरिकता विधेयकमा अङ्गीकृतलाई कम्तीमा 7 वर्षपछि दिने भनेर प्रस्तावित गरेको छ भने प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका सांसदहरू अहिले यो 7 वर्षको लामो अवधि कुर्न नसकिने र यसलाई जतिसक्दो छिटो दिनुपर्छ भनेर दबाब दिइरहेको अवस्था छ। के अरू देशमा पनि यस्तै छ? नेपाल जस्तो खुला सिमाना भएको, सानो भूगोल अनि थोरै जनसङ्ख्या भएको मुलुकमा के अङ्गीकृत नागरिकता तुरुन्तै दिँदा नेपाललाई फाइदा हुन्छ? दीर्घकालीन रूपमा नेपालको अस्तित्वमाथि प्रश्न आउँछ कि आउँदैन? यस सन्दर्भमा सत्तापक्षीय दल नेकपा र प्रतिपक्षी दल जो पटक पटक सरकारको नेतृत्व गरिसकेको छ नेपाली कांग्रेस यो राष्ट्रियताको मुद्दामा, नागरिकताको मुद्दामा कति गम्भीर छन्, कति संवेदनशील छन् अहिले नै सोच्ने बेला भएको छैन। के फिजीकरणतर्फ जान खोजिँदैछ कि भनेर पनि केही कानुनविदहरूले अहिले गम्भीर रूपमा प्रश्न उठाइरहेका छन् र सत्तापक्षीय र विपक्षी सांसदहरूले पनि यस सन्दर्भमा गम्भीर रूपमा प्रश्न उठाइरहेको अहिलेको अवस्था छ। यिनै सेरोफेरोमा आज हामी नेपालको दीर्घकालीन सुरक्षाको लागि र नेपालको सुरक्षा, नेपालको नागरिकहरूको सुरक्षा अनि राष्ट्रियताको अस्तित्वमाथिको सुरक्षामा अब सांसदहरू र राजनीतिक दलहरू कति गम्भीर हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामी एकजना कानुनविद र एकजना राजनीतिज्ञसँग विशेष संवाद गर्नेछौँ र प्रश्न पार्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग नेपाली कांग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य डाक्टर डीला संग्रौला हुनुहुन्छ भने कानुनविदको रूपमा हामीसँग वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे आज हामीसँग हुनुहुन्छ। नारायण घिमिरे अन्तर्राष्ट्रिय कानुनमा अमेरिकाबाट पीएचडी गर्नुभएको कानुनविद हुनुहुन्छ भने आज हामीसँग रहनुभएका कांग्रेसका नेता डाक्टर डीला संग्रौला धर्म र संस्कृतिमा त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्नुभएको वक्ता हुनुहुन्छ। यहाँ दुवैजना स्वागत छ। नमस्कार। दुवैजना पीएचडीधारी हुनुहुन्छ। हाम्रो टेलिभिजनका दर्शकहरूलाई तपाईँहरूले थप प्रश्न पार्नु होला भन्ने लाग्छ, किनभने अहिले खास गरी दलका सत्ता पक्षका सांसदहरू पनि र विपक्षी सांसदहरू पनि अहिले रुमलिएको अवस्था छ। राष्ट्रियताको अस्तित्वमाथि प्रश्न आउँछ कि आउँदैन भन्ने सवालमा बुझ्न नसकेको वा दबाव र प्रभावमा चाहिँ अङ्गीकृत नागरिकता जतिसक्दो छिटो दिन खोजे जस्तो देखिरहेछ। तर खबरदार गरिरहेको देखिन्छ आम नागरिकहरूले, कतै सांसदहरू कतै नेताहरू चुक्लान् कि भनेर होइन। म डाक्टर संग्रौलाबाट सुरु गर्न चाहन्छु। तपाईँ राज्य व्यवस्था समितिको सदस्य हुनुहुन्छ। 2 वर्षदेखि यो विधेयक त्यहाँ थन्किएको अवस्था छ। पछिल्लो पटक यो किन अड्किरहेको छ, किन निर्णयमा पुग्न सकेका छैन भनिदिनुहोस् त। हस्, धन्यवाद। राज्य व्यवस्था सुशासन समितिले नेपालको नागरिकता संशोधन गर्न बनेको विधेयक 2063 छ, त्यसलाई चाहिँ माथि चाहिँ हामी छलफल गरिरहेछौँ। लामो छलफल भयो, 1 वर्ष जति छलफल चलेपछि टुङ्गोमा पुग्ने पर्ने अवस्थामा समितिले एउटा प्रस्ताव ल्यायो, सरकारले अर्कै प्रस्ताव ल्याएको थियो। त्यो बिचमा पनि धेरै विकल्पमाथि छलफल हुँदै राष्ट्रिय सहमति गर्नुपर्छ। यो नागरिकता भनेको
हरेक नागरिकको पहिचानसँग जोडिया पनि छ, राष्ट्रको पहिचानसँग पनि जोडिया छ। त्यसैले गर्दा राष्ट्रिय सहमतिमा टुङ्ग्याउनुपर्छ भनेर टुङ्गिएको थिएन, यत्तिकै यथावत रहेको थियो। 11 महिना पछाडि फेरि राज्य व्यवस्था समितिको बैठक बस्यो। त्यो बिचमा नेताहरू बिचमा राष्ट्रिय सहमति हुन सकेन। नसक्दै गर्दा फेरि राष्ट्रिय सहमतिको लागि सरकारले ल्याएको विधेयक गृहमन्त्रीले आफै 5-6 दिनको समय मागेर चाहिँ यो बैठक चाहिँ यो हाम्रो समितिको सभापति शशि श्रेष्ठले रोक्नु भएको छ। तपाईले भने जस्तो यो केमा रोकियो त, किन रोकियो? अहिले तपाईले भनेको कुरा के थियो भने सरकारले 7 वर्षको ल्याएको होइन के, सरकारले प्रस्ताव विधेयक के ल्याछ भनेपछि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा उले नागरिकता लिनको लागि 6 महिनाको अवधि तोक्या छ। 6 महिनाभित्रमा उले सम्बन्धित देशको चाहिँ नागरिकता छोडेको निशा प्रमाणपत्र पेश गरेमा वैवाहिक अङ्गीकृत नागरिकता स्वतः पाउने भनिकिन सरकारले जम्मा 6 महिनाको प्रावधान राखेर सरकारले यो विधेयक ल्यायो। 6 महिनाको विधेयक ल्याउँदै गर्दा तपाईले भने जस्तो धेरै कुराहरू छन्। 7 वर्षको चाहिँ प्रस्ताव अनि 7 वर्षको प्रस्ताव पनि आयो हैन। बुहारीले आउँछ बिहे गरेर आउँछ भने बुहारीले 7 वर्षको लाउने, कतिले के भने बुहारीले चाहिँ पाउने, बिहे गरेर ल्याउने चाहिँ ज्वाइँले चाहिँ किन नपाउने वर्ष भनिकिन त्यो पनि प्रस्ताव अहिले आछ। 15 वर्ष भनेर तोक्या छन् हैन। यस्तै यावत विषयहरूमा वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा टुङ्गोमा पुग्न सकेनौं। विरोध छलफल चाहिँ भएको छ। अहिले ट्याक्क अड्किएको के छ भने पछाडि अब नेपालको संविधानलाई हेर्ने हो भने चाहिँ संविधानले के भनेको छ भने नेपाली पुरुषसँग बिहे गरेर आउने विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम वैवाहिक अङ्गीकृत नागरिकता पाउन सक्ने छन् भनेर लेखेको छ। अब हामीले ऐन बनाउँदै छौं, त्यो ऐन पनि त्यही दफालाई टेकेर बनाउनु पर्यो। संघीय कानुन के प्रावधान के कन्डिसन राख्ने अथवा उले चाहेमा लिने हो हैन। संविधानविदहरूले पनि अधिवक्ताले पनि त्यही व्याख्या गरेछन्, चाहेमा लिने हो, राज्यले दिने हो भन्छन् हैन। उहाँ व्याख्या त आउला, त्यही कुरामा चाहिँ अड्क्या छ, हलो अड्क्या छ। हजुर डाक्टर साहब, तपाईँ कानुनविद, बाहिरबाट हेर्दाखेरि यो संसदभित्र छलफल भइरहेछ कि होडबाजी चलिरहेछ? जति सक्दो चाँडो विदेशीलाई अङ्गीकृत नागरिकता दिउँ र जनसङ्ख्या नेपालमा कम छ त्यसकारण बढाउँ भन्नेमा के बुझ्नुहुन्छ तपाईँ? मेरो बुझाइ के छ भने चन्द्रजी, यो विषय यति सजिलोसँग हेरिनु हुँदैन। नागरिकता भन्ने विषय चाहिँ कस्तो छ भने एउटा राष्ट्रको राजनीतिक, सांस्कृतिक र आर्थिक विषयको प्रकारान्तरमा एउटा दीर्घकालीन असर पर्ने विषय भएको हुनाले यसलाई घनीभूत छलफल गर्नुपर्छ, राष्ट्रियताको हिसाबले हेरिनुपर्छ भन्ने मेरो मान्यता। छलफल त घनीभूत रूपमा 2 वर्षदेखि गरिरहेछ राज्य व्यवस्था समितिमा। तपाईँ ठिक भन्नु, तर मलाई के लाग्छ, मेरो इम्प्रेसन के भने यो छलफल चाहिँ नि राष्ट्रको हित भन्दा पनि व्यक्तिका आफ्ना धारणाहरूका हिसाबमा अगाडि गए भन्ने मलाई लाग्छ। त्यसमा म 2-3टा कुरो क्लियर हुन चाहन्छु। हाम्रा सांसदहरूले आजको छलफलमा लाग्छ अहिले यो विधेयकमा छलफल भइरहँदा छलफलमा भाग लिने र आफ्ना अभिव्यक्तिहरू, आफ्नो चासो राख्ने सांसदहरूलाई यो पनि महत्त्वपूर्ण एउटा सुझाव हुनसक्छ भन्ने मैले त्यो धारणा राख्दछु। त्यसमा बुझ्नुपर्ने के छ भने संसारभरि नागरिकताका 2टा प्रकार छ। एउटा जन्मेर पाउने वंशजको, अर्को अङ्गीकृत नागरिकता 2टा हुन्छ। 2टा नागरिकताहरू संसारका हरेक देशले के भिन्नता राखेका छ भने यसको मान्यता, अन्तर्राष्ट्रिय चलन मान्यता पनि के छ भनेदेखि वंशजको नागरिकता सजिलोसँग पाउनुपर्छ, अङ्गीकृत नागरिकता सजिलोसँग दिनु हुँदैन भन्ने यसको फिलोसफिकल एस्पेक्ट हो। त्यसका पछाडि कारणहरू छन्। अहिले अङ्गीकृत नागरिकता कसरी दिनुपर्छ, के दिनुपर्छ भनेर बहस चलिरहेको बेला हाम्रो संविधानको धारा 11 को 6 हेरियो भने महिलाले नेपाली पुरुषसँग बिहा गरेपछि नागरिकता संघीय कानुन बमोजिम दिने भनेर छोडिएको छ। अब अहिले बन्दै गरेको संघीय कानुन, नागरिकता सम्बन्धी कानुनमा त्यो विषयको स्पष्ट उल्लेख हुनुपर्छ, स्पेल आउट हुनुपर्छ। त्यो भनेको के हो भने क्राइटेरियाहरू के हो, कहिले प्राप्त हुन्छन्, प्राप्त हुनका लागि के आधार हुन्छ भनेर छलफल गरिरहँदाखेरि यहाँ 2टा खेमामा विभाजन भयो। एक थरी भोलिपल्ट दिनुपर्छ, एक थरी केही समय पर्खिनुपर्छ भन्ने छ। त्यसको मान्यता के हो भनेदेखि अङ्गीकृत नागरिकता सजिलोसँग दिनु हुँदैन भन्ने मेरो बुझाइ। त्यो अन्तर्राष्ट्रिय चलन पनि हो, मान्यता पनि हो। जवाफ के दिनुपर्छ हाम्रो पार्लियामेन्टले भने यदि बिहा गरेको भोलिपल्टै कसैलाई हामीले अथवा बिहा गरेर ल्याउने बुहारीलाई नेपालले अङ्गीकृत नागरिकता दिने हो भने त्यो दिन पर्नको कारण र औचित्य के हो भनेर भोलि नेपाली जनतालाई उत्तर दिनुपर्छ। त्यसका आधार के हो, औचित्य के हो, के को लागि? हामीसँग जनसङ्ख्या कमी छ वा हामीसँग स्किल वर्करहरू कमी छ? हाम्रो देश ठुलो भूगोल छ त्यसकारणले हामी जनसङ्ख्या भर्न ल्याउँदैछौँ वा हामीलाई राजनीति गर्ने मान्छेको खाँचो छ र आयात गर्दैछौँ? प्रश्न भोलि गर्छन् जनताले। यसमा यस्तो पनि हुनसक्छ डाक्टर साहब, तपाईँको भनाइ जाला
बुहारी भएर आउन साथै त जनसङ्ख्या बढ्नलाई भन्दा पनि मेरो छोराले रोजेर छानेर बुहारी ल्याएको छ, ऊ त परिवारभित्रको सदस्य भयो, सदस्य भइसकेपछि नागरिकता दिने कि उसलाई अनागरिक बनाउने भन्ने त फेरि प्रश्न उठ्छ नि। एक्ज्याक्टली। यसको के हो भने हामीले अरू पनि चिज हेर्नुपर्छ। संसारभरि भएको चलन के हो भने त्यसरी बिहा गरेर ल्याउने बित्तिकै चलन के छ भने उनलाई राजनीतिक अधिकारभन्दा सबै अधिकार दिन्छ। जस्तो इन्डियामा उनीहरू आधार कार्ड भन्ने दिन्छ, रासन कार्ड भन्ने दिन्छ। अस्ट्रेलिया, अमेरिका, क्यानाडामा भन्नु हो भनेदेखि बिहा गरेको 6 महिनापछि उनीहरूलाई पर्मानेन्ट रेसिडेन्सको दिन्छ। त्यसले के गर्छ भने अपनत्व हुन्छ, त्यो देशको नागरिक हुने लाइनमा बस्छ। 5 वर्ष 7 वर्षसम्म त्यो देशमा उसले योगदान गरेको हुनु पर्यो, असल चरित्रको हुनु पर्यो, त्यसपछि बल्ल उसले अङ्गीकृत नागरिकता पाउँछ भन्ने मान्यताभन्दा फरक हामीले किन धारणा राख्नु पर्यो? सबै कुरा त पाएको छ। आउने बित्तिकै त्यो अङ्गीकृत नागरिकता दिने भनेको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिकभन्दा फरक, त्योभन्दा बढीको अधिकार दिने भनेर भनिरहेको, त्यो भनेको राजनीतिक अधिकार दिने भनिरहेको। बिहा गरेर ल्याउने बित्तिकै कुनै अर्को देशको नागरिक चाहिँ एउटा देशमा बिहा गरेर जाने बित्तिकै त्यो देशको अङ्गीकृत नागरिकताको कारणले राजनीतिक अधिकारमा पनि उसको भूमिका रहन्छ भनेर भनियो भनेदेखि हामीलाई इतिहासले प्रश्न गर्छ। यसमा यो अन्तर्राष्ट्रिय चलन पनि छैन, त्यति सजिलो खुकुलो गर्नु पनि हुँदैन, केही न केही क्राइटेरिया राखेकै हुनुपर्छ। त्यहाँमाथि हाम्रो जस्तो देशमा कारण के छ त? राजनीति गर्ने मान्छेले यो उठाइरहेको प्रश्न जसले भनिरहनु भएको छ, यो छिटै दिनुपर्छ भनिरहनु भएको छ, मलाई लाग्छ कालान्तरमा उहाँहरूका निमित्त नि यो प्रत्युत्पादक हुन्छ। किनभने हामीले बिहा गरेर ल्याउने बित्तिकै कसैलाई अङ्गीकृत नागरिकता दिइहाल्यौँ भने अङ्गीकृत नागरिकतालाई संविधानले निर्दिष्ट गरेको पदभन्दा बाहेक त सबै राजनीतिक अधिकार एक्सर्साइज गर्न पाउने भइसकेपछि त उहाँ अहिले राजनीति गरिरहनु भएको मान्छेहरूको निमित्त पनि यो चाहिँ कन्फ्लिक्ट आउन सक्छ, उहाँहरूको इन्ट्रेस्ट बाजिन सक्छ। त्यसैले उहाँहरूले यो कुरालाई बहस कसरी लानुपर्छ भने यो देशको दीर्घकालीन हितका निमित्त, राजनीतिक स्थायित्वको निमित्त, राष्ट्रिय स्वार्थका निमित्त ध्यानमा राखेर गर्नुपर्छ। र सँगसँगै इतिहासमा हरेक नागरिकले प्रश्न गरे भनेदेखि यसको उत्तर पनि उहाँले दिनुपर्छ। त्यसकारण यो छिटो नागरिकता दिनुपर्छ भन्ने तर्क, विवाद आफूले राखिँदा, प्रस्ताव राखिँदाखेरि यसको पछाडि तर्क, औचित्य, कारण, राष्ट्रिय हित सबै खुलाउनुपर्छ। तर्क त हाम्रा दलका नेताहरूले दिनै हाल्नुहुन्छ, त्यसमा कुनै भएन। तपाईँको धारणा चाहिँ तपाईँ अमेरिकाबाट अन्तर्राष्ट्रिय कानुनमै पिएचडी गरेर आउनुभयो, अध्यापनमा पनि गर्नुभयो र प्रत्यक्ष प्र्याक्टिसमा रहनुपर्ने भयो होइन यो वकालतीमा। अब भन्नुहोस् त नेपालको सन्दर्भमा चाहिँ कति वर्षपछि चाहिँ अङ्गीकृतलाई दिँदा हुन्छ अङ्गीकृत नागरिकता? अङ्गीकृत नागरिकताको चाहिँ अब संसारको चलन हेर्दाखेरि फरक छ। हामी कहाँ सबैले भारतको रेफरेन्स गरेर देखिन्छ, 7 वर्ष छ भनिन्छ, 7 वर्षपछि रजिस्ट्रेसन गर्न पाइन्छ भन्ने छ। त धेरै जसो देशमा कहीँ 5 वर्ष, कहीँ 7 वर्ष, कहीँ 10 वर्ष, 20 वर्षसम्म पनि छ। हाम्रो देश जस्तो देशमा चाहिँ मेरो दृष्टिकोणले कम्तीमा 7 वर्ष हुनुपर्छ। हजुर, त्योभन्दा माथि पनि यसलाई रिजिड बनाइदिए लैजाउँ, तर कसैले बिहा गरेर आउने बित्तिकै राजनीतिक, आर्थिक, सांस्कृतिक र अब अरू सामाजिक अधिकारहरू चाहिँ एक्सर्साइज गर्न दिउँ, यो देशमा बस्न दिउँ, सँगसँगै पारिवारिक सम्बन्ध कायम गर्न दिउँ, तर राजनीतिक अधिकार समेत प्राप्त हुने किसिमको अङ्गीकृत नागरिकता चाहिँ केही वर्ष पर्खौँ भनेर घट्टीमा 7 वर्ष हुनुपर्छ। घट्टीमा म भनिरहेको छु, त्यो 7 देखि 10 वर्षको बिचमा राख्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण छ। नेपाल महिला सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, महिलालाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउनुपर्छ भनेर वकालत पनि गरिरहनु भएको छ। अब अङ्गीकृतको सवालमा विदेशी नागरिक जो नेपाली भएर आउँछन् उनीहरूको सवालमा चाहिँ उहाँले कम्तीमा 7 बढीमा 15-20 पनि हुन सक्छ। हाम्रो डक्टर साहबले गरेको बहस चाहिँ हामीले आफ्नो समितिभित्र पनि गरेका छौँ कि हामीले समितिभित्र दुईटै पाटोमा अझ समानताको कुरा पनि मैले भनिहालेँ। कुन चाहिँ पाटो स्पष्ट? दुईटै पाटोमा आएको छ। जस्तो अब हामीले सङ्घीय कानुन बनाउँदैछौँ नि, दुईटै पाटो, यो पाटो 7 वर्षलाई दिने भन्नुभयो नि। अब सबै देशले, भारत लगायत अन्य देशमा 5 वर्ष, 7 वर्ष, 6 वर्ष, 10 वर्ष छ। नजिकै छिमेकी भारतमै जाउँ होइन, अब त्यहाँ चाहिँ रासन कार्ड, अरू निशा प्रमाण दिन्छ, तर चाहिँ नागरिकता चाहिँ 7 वर्ष पछाडि मात्रै पाउँछ। तर नेपालको सन्दर्भमा चाहिँ के छ, रासन कार्ड यस्ता कार्डहरू केही पनि छैन क्या, परिचय पत्र पनि केही छैन नि त। अहिले बनाउने भनेर विवादमा रहेको छ। नेपालमा के छ भने यो जन्मदेखि मृत्युसम्म क्या, तपाईँ सिंहदरबार छेड्दा पनि मलाई पनि के गर्नुपर्छ त्यही। अब हामी भोट सांसद हाम्रो आइडेन्टिटी कार्ड छ, सबैसँग के गर्छन् त्यही नागरिकता कि लाइसेन्स बोकेर हिँड्छ कि मान्छेले। लाइसेन्सलाई पनि त्यति मान्यता दिन्न, सबैसँग त लाइसेन्स पनि हुन्न होइन, नागरिकता देखाउनु पर्यो। जन्मदेखि मृत्युसम्म नै मान्छेको पहिचान दिने बाटो भनेको नागरिकता रहेछ कि। अनि एक थरीले के भनिरहेछन् भनेको दुईटै डिबेटको बहसमा हामी छौँ होइन। एउटाले के भनिरहेछन् भने म चाहिँ त्यही समितिभित्रको बहसलाई नै र बाहिरको बहसलाई जोडी के राख्छु भने तपाईँले भने अमूर्त कुरा होइन, अमूर्त कुरा होइन। कांग्रेसभित्र पनि ढिलासँग यो सवालमा वर्षको सवालमा के हो त्यो कुरा होइन। कांग्रेसभित्रको भन्ने कुरामा त यसले र उल्ले नभन्नु, यसले र उल्ले भन्ने होइन। नेकपा र कांग्रेसको कुरा त
आफ्नो आफ्नो बात आफ्नो आफ्नै भइहाल्थ्यो, किन बालौटारमा बस्नु पर्थ्यो होला? तपाईको मात्रै कुरा गर्नु। राष्ट्रियतासँग डिला संग्रौलाको कुरा आउनु पर्यो। डिला संग्रौलाको कुरा भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ दुईटै आइरहेछ। एउटा चाहिँ आइन आइसके उसलाई 7 वर्ष पछाडि दिने हो भने त्यो 7 वर्ष बिचमा उसको बच्चा बच्ची होला, डिभोर्स होला, नागरिकता नभई केही पनि चल्दैन, बुहारी बनेर आउँछन् यसलाई यत्तिकै राख्ने भनेर पनि एक थरी बहस गरिरहन्। अर्को थरीमा हामी महिला पनि हौँ होइन, दुईटै बहस हामी ल्याइरहेछौँ। एउटा समानताको कुरा पनि हामी ल्याएछौँ। बुहारीलाई ल्याउँदा हामीले तत्काल दिने भन्ने होइन नारा लाउने, छोरीलाई बिहे गरेर ज्वाइँ आइकिन यहाँ लामो समयसम्म बस्छु यहीँ बस्छु भन्दा चाहिँ त्यसलाई दिँदै नदिने अङ्गीकृत नागरिकता कहाँको न्याय हुन्छ भन्ने कुरा पनि उठिएको छ के बहस। अब डिला संग्रौला के भन्छ? त्यसकाले अब डिला संग्रौलाको भन्दा पनि म काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ होइन, माननीय पनि हुँ। एउटा राष्ट्रिय बहस चल्या छ होइन। अहिले जनताले पनि कुरा उठाछन्, उहाँले भने जस्तो हामीले चाहिँ छिमेकी मुलुकलाई पनि हेर्नु पर्यो, अन्य राष्ट्रलाई पनि हेर्नु पर्यो। यो अङ्गीकृत नागरिकता हो होइन, वैवाहिक अङ्गीकृत नागरिकतामा यो सङ्घीय कानुन अनुसार भनेको छ भने त्यसको प्रावधान कन्डिसनहरू के राम्रो हुन्छ। किनभने आज यो आन्दोलन गर्दा पनि सबै नेता चाहिने, त्यसकारणले गर्दा यो टर्म कन्डिसन सबैलाई हेर्ने गरी चाहिँ हाम्रो नेताहरूले निकास दिनुहोस् होइन। आज पनि बैठक छ, त्यसैभित्र म रहन्छु। क्षमा गर्नु होला, उहाँले डाक्टर साहबले भन्नुभयो कम्तीमा 7 वर्ष होइन भने 10-15 वर्ष पनि लगाउन सकिन्छ। त्यसकारण दलहरू र नेताहरूले चाहिँ गम्भीर भएर सोच्नुपर्छ र निर्णय गर्नुपर्छ, नत्र पछि पछुताउनु बाहेक केही हुने छैन। त्यो बेला पछुताउनु बेला ढिला भइसक्छ भन्नुभएको छ। डाक्टर डिला संग्रौला आफैमा महिला नेताहरू मध्येमा एउटा पढे लेखेको बौद्धिक वर्गमा चिनिनुहुन्छ। तपाईँ तीक्ष्ण भाषण पनि गर्नुहुन्छ, तीको प्रहार पनि गर्नुहुन्छ, प्रतिपक्षलाई सिक्नुहुन्छ। अथवा अहिले त तपाईँ प्रतिपक्ष हुनुहुन्छ, सत्तापक्षलाई सिक्नुहुन्छ। यसमा मैले डिला संग्रौला जो PhD होल्डर हुनुहुन्छ धर्म र संस्कृतिक विषयमा, नेपाल महिला सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि हो र अहिले पार्टीको केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ। तपाईँ जस्तो बौद्धिक वर्गको स्पष्ट धारणा मैले बुझ्न खोजेँ, आम जनतालाई बुझाउन खोजेँ। तत्काल एउटा हातमा विवाहको सर्टिफिकेट, अर्को हातमा नागरिकताको सर्टिफिकेट दिने कि 5 वर्ष कुर्ने कि बङ्गलादेशको जस्तो 2 वर्ष कुर्ने कि अथवा युरोपियन देशको जस्तो 5 वर्ष कुर्ने कि भारतको जस्तो 7 वर्ष कुर्ने? यो तपाईँ दुईटै बाटो हेर्नुहोस्। यो हामी राजनीति प्राणीको हेर्नुहोस्, यो यहाँ यो भनेपछि मैले के भने भने सरकारले एउटा विधेयक ल्यायो नि त 2063लाई टेकेर 6 महिना मात्र लाउने गरी ल्याएछ नि त। विधेयक चाहिँ सरकारले ल्याउँछ के, त्यो ठिक हो त। ल्याएको विधेयकभित्र हामीले छलफल गर्ने हो। त्यसमा पनि मैले के भनिरहेको छु भने जनताको आवाजलाई सुनेर कति लाउने त, टर्म कन्डिसन त लाउनु पर्यो नि त। लाउँदै गर्दा पनि त्यो निकास दिँदै गर्दा संविधानलाई टेकेर गर्नु पर्यो। मैले यो भन्ने कुरा होइन, समितिले गर्ने नि, सरकारले होइन। राष्ट्रिय सहमति भएर जे आउँछ त्यसमा केही कुरा अपुग भयो, टर्म कन्डिसन जनताको आवाज अनुसार भएन भने हामी थपगढ गर्ने अधिकार हाम्रो हो होइन। अहिले चाहिँ त्यही प्रतीक्षामा छु म चाहिँ। सरकारले जे प्रस्ताव ल्याए त्यसमै छलफल गर्ने हो भने गुठी विधेयक लगायतमा किन आन्दोलन गर्नु पर्थ्यो? किन आन्दोलन गरेर फेरि फिर्ता लिनलाई सरकारलाई बाध्य बनाउनु पर्थ्यो? होइन, अहिले त सबै दलहरूको संयुक्त बैठक बसिरहेछ नि त राष्ट्रिय सहमतिको लागि। जनतालाई ढाँट्न छल्न पाइएन मान्छे, जनताका प्रतिनिधि हुन् नि त। जनताले दिएर गएका प्रतिनिधिले जनताको आवाज, अहिलेको अवस्था, अहिलेको राष्ट्रियताका सवाल, अहिलेको परिस्थितिमा जनताले उठाइरहेका कुरा, अरू देशहरूको यो वैवाहिक अङ्गीकृत नागरिकता दिने बेलामा तोकेको टर्म एन्ड कन्डिसन त हेर्ला नि त नेताले पनि। त्यसकारणले गर्दा अब हाम्रो अधिकार होइन, हामीले बोल्ने राष्ट्रिय सहमति हुनुपर्छ भनेर निर्णय गरेर नेतालाई दिइसक्यौँ। अब नेता कहाँ पुग्दै गर्दा हामीले बहस गर्नुपर्ने के आवश्यकता छ? समितिमा गर्छौँ। अहिले डिला संग्रौलाले स्पष्ट भन्न सक्ने अवस्था छैन, अवस्था होइन। अब यो पार्टीको भन्दा पनि यो कोड चाहिँ यो सर्वदलीय बैठक बसिरहेछ होइन, एउटा निकासको प्रयास छ। तर निकास दिँदै गर्दा उहाँ डाक्टर साहबले भने जस्तो केही शर्त कन्डिसन सहित नै गर्नुपर्छ भने। मैले एकजना गङ्गा थारू जो नेकपा सत्तारूढ दलको सांसद हुनुहुन्छ उहाँसँग सोधेको थिएँ यही प्रश्न, कति वर्ष हुनुपर्छ भनेर प्रश्न राख्दाखेरि उहाँले तत्काल दिने अवस्थाको म घोर आपत्ति जनाउँछु, यो हुनु हुँदैन, यसले हामीलाई छायामा पार्छ। मेरो तर्क र विचार मान्नुहुन्छ भने कम्तीमा 15 वर्ष गर्नुपर्छ, यो 5-7 वर्ष पनि धेरै थोरै हुन्छ भनेर मान्ने गङ्गा थारूले भन्नुभएको थियो, सत्तारूढ दलको गङ्गा चौधरी। उहाँले चौधरी भनेको उहाँले थारू भन्नु उहाँलाई भन्दै हुनुहुन्थ्यो, उहाँले त्यो भन्नुभयो। एउटा गङ्गा थारूको जति पनि स्पष्ट धारणा आउन सकेन नि डाक्टर डिला संग्रौलाको। यस्तै हुन्छ, यो PhD हो नि त हामी त। हामी धेरै कुराहरू अब एउटा राष्ट्रिय सहमतिको वातावरण मुलुकमा नबन्दा हेर्नुहोस् अहिले एउटा वातावरण बन्या छ, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, अखण्डताको रूपमा हामी उभिरहेछ। अब यो पनि त राष्ट्रियताको सवालै हो नि त। त्यसकारणले गर्दा अब यत्रो जनताको अभिमत लिएर
गएको पार्टी सत्तारूढ दल होस् अथवा चाहिँ सधैँ सत्ता भएर आज प्रतिपक्ष भएको दल होस् अथवा क्षेत्रीय दलहरू एक ठाउँमा उभिनु खुसीको कुरा हो नि त। तर यिनले जनतालाई धोका दिन्छन् भन्ने कुरा त मैले सोच्नु भएन नि त। जनतालाई धोका नदिनुस् भनेर हामी तपाईहरुलाई जनतालाई धोका नदिनुस् किनभने आवश्यकता हो, टर्म कन्डिसन लाउनुपर्छ। म डाक्टर यति नै लाउनुपर्छ म भनिनँ, तर लाउनुपर्छ। अब त्यो 1-2 दिन 5-6 महिनाले नहोला कि भन्ने जनताको होइन होइन, यो 1-2 दिनमा सायद सकिन्छ, यो छिट्टै सकिहाल्छ। अमृता अग्रवालले त भन्दै हुनुहुन्छ विवाह गरेकै आएको दिन दिन सक्यो भने त्यो जति राम्रो केही हुँदैन भन्दै हुनुहुन्छ आज उहाँले। हामी त्यो पक्षमा छैनौँ, टर्म एन्ड कन्डिसन लाउनुपर्छ, मेरो विचार व्यक्तिगत। डाक्टर घिमिरे उहाँ अलिकति अनिर्णयको बन्दी हुनुहुन्छ, सिङ्गो पार्टी पनि उहाँ पनि होइन। अब नागरिकता नै दिने हो होइन। अब विवाह गरेर देशभित्रै जन्मेको भए पनि बाहिर भए पनि चाहे छोरी भएर के ज्वाइँ भएर आओस् चाहे बुहारी भएर आओस् होइन, आखिर परिवारमा सामेल भएर जीवन त्यही गुजार्ने भनेर आइसकेपछि नागरिकता दिँदैमा के फरक पर्छ र भन्ने छ होइन। आखिर वंशजको दिउँ या अङ्गीकृत दिउँ, दुईटामा अन्तर के देखिन्छ? त्योभन्दा अगाडि म तपाईँको यो टेलिभिजन मार्फत अर्को कुरा हाम्रो मान्यजीले उठाउनु भएको सांसदहरूलाई म अर्को पनि एउटा मद्दत हुन्छ होला म भन्न चाहन्छु। 6 महिना प्राप्त गरेको 6 महिनापछि कि के हो उनीहरूले पाएको नागरिकता त्याग्नुपर्छ भन्ने एउटा प्रावधान 6 महिनाको अघि कुरा ल्याउनु भएको छैन उहाँले। त्यो ऐनमा त्यस्तो व्यवधान छ, त्यसमा पनि अब 2-3टा कुरो संशोधन अहिले गर्नु जरुरी छ। एउटा संविधानको धारा 11 को 6 मा बिहा गरेर आउने केटीलाई मात्रै होइन केटाहरूले पनि नागरिकता पाउनुपर्छ, वंश के अङ्गीकृत नागरिकता भनेर थपिदिए हुन्छ, यो असमान हुन्छ। त्यसो गरिएन भनेदेखि दुईटै राख्नु पर्ला। संशोधन गरेको बेलामा यो पनि मान्छेहरूले इतिहासमा प्रश्न गर्ला संविधान अपूर्व हो भन्ने। एक अहिले भएको नागरिकता ऐनमा 6 महिना भनेको के रहेछ भनेदेखि कसैले अङ्गीकृत नागरिकता नेपालको प्राप्त गर्यो भने प्राप्त गरेको मितिले 6 महिना प्राप्त गरेको 6 महिनाभित्र उसले पहिला प्राप्त गरेको देशको नागरिकता परित्याग गर्नुपर्छ भनेको छ। त्यो आपत्ति छ, त्यसमा संशोधन गर्नुपर्छ। त्यस्तो होइन ऐन बनाउनुले। त्यो के हो भने प्राप्त गर्नुभन्दा अगाडि नै परित्याग गरेको हुनुपर्छ, निस्सा हुनुपर्छ भनेर राखिनुपर्छ। एक त प्राप्त गर्ने प्रावधान नै 7 वर्ष कम्ती हो, मैले भने 10 वर्षसम्म पनि हुनसक्छ। रिजिड हुनुपर्छ। यसको मतलब के हो भनेदेखि उहाँहरूलाई सबै सुविधा आउँछ। संसारमा गर्ने चलनै त्यही हो। बिहा गरेको कारणले त्यो देशको पछि नागरिकता लिन चाहन्छ भने त्यो नागरिक के हुन्छन् त्यहाँ सुविधा सबैले स्थायी बसोबासको हिसाबले सुविधा सबै लिन्छ, उसले योगदान गर्छ, राजनीति बाहेक सबै अधिकारको प्रयोग गर्छ, सुविधाको उपभोग गर्छ। बल्ल त्यसपछि उसका ब्याकट्र्याकहरू राम्रा छन् भनेदेखि अङ्गीकृत नागरिकता दिन्छ। त्यसमा पनि अङ्गीकृत नागरिकता हुनेले जस्तो अमेरिकाको राष्ट्रपतिमा जन्मिनै पर्ने, हामी कहाँ त संविधानको धारा 289 ले भनिरहेकै छ सर्टेन पदहरू दिन, त्यो राम्रो छ। तर त्यसो भने हामीले राख्नु पर्यो, स्पष्ट भन्नु पर्यो कि अङ्गीकृत नागरिकता हुने मान्छेले चाहने मान्छेले बिहा गरेको वा स्थायी बसोबास गरेको के भन्ने हो। बिहा गरेकै प्रश्न आइरहेकोले बिहा गरेको कम्तीमा 7 वर्ष पछि मात्रै दरखास्त दिन पाइन्छ, त्यसपछि प्रक्रिया बुझेर नागरिकता दिन सकिन्छ भनेर राख्नुपर्छ। त्यो परित्यागको कुरा पनि त्यो प्राप्त गर्नलाई पहिलेको मुलुकको कसैको प्राप्त गरेको छ त्यो परित्याग गरेको सूचना दिनुपर्छ भन्नु किन परेको छ भने दोहोरो नागरिकता हाम्रो संविधानले एक्सेप्ट गर्दैन। त्यसो भनिरहने हो भने हामीले धारा 14 मा व्यवस्था गरेको यो गैर आवासीय नेपालीहरू जो यो देशका नागरिक छन्, उनको पुर्खा यहाँ जोडिएको छ, उनको माटो यहाँ जोडिएको छ, मन जोडिएको छ, उनीहरूप्रति अन्याय हुँदैन। उनीहरूलाई चाहिँ धारा 14 मा के राखिदिएको छ भने संघीय कानुन बमोजिम चाहिँ उनीहरू आर्थिक सामाजिक र के भन्छ सांस्कृतिक अधिकार हुने, राजनीतिक अधिकार बाहेक त्यही लेखिदियो भने राजनीतिक अधिकार बाहेक अरू नेपाली सर नागरिक हुन्छ भनेर किन संविधानमा ड्राफ्ट गर्न सक्दैन? हाम्रो संविधानमा ड्राफ्ट गर्ने किन यस्तो कि कन्जुस्याइ अनि आएर ऐनमा अझै त्यसैले अहिलेको यो नागरिकता ऐनमा यी सम्पूर्ण कुरा स्पेल आउट हुनुपर्छ। र तपाईँले अघि नै उठाएको कुरो वंशज र अङ्गीकृतमा धेरै डिफ्रेन्स छ। वंशजको नागरिकता खोसिन सक्दैन, स्टेटलेस हुँदैन, अङ्गीकृत नागरिकता खोसिन सक्छ। यसको वास्ट डिफ्रेन्स फिलोसफी त्यही हो। तपाईँलाई कतिपय संसारमा राज्य नभएका देशहरू पनि छन्, राज्य नभएका नागरिक, भुटानको त्यही भएन, तिब्बतको त्यही भएन। भुटानीहरू आज उनीहरूको नागरिक कुनै देशको नागरिकता नभएर उनीहरूलाई अरू देशलाई लिएर गएर नागरिक बनाउनु पर्यो। अहिले हामीले भनिरहेको मान्छेहरू, हामीले सङ्केत गरिरहेको मान्छेहरू त स्टेटलेस होइनन् नि। हामीले त ग्रान्टको रूपमा दिइरहेको छौँ। सुविधा यो देशमा आउनुहुन्छ, सम्बन्ध गाँच्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ, तर केही समय पर्खिनुपर्छ। हामीले भोलिपल्टै दिन थाल्ने खुकुलो गऱ्यौँ भनेदेखि अत्यन्त प्रत्युत्पादक हुन्छ। यो राष्ट्रिय हितमा हुँदैन, राष्ट्रिय स्वार्थमा पनि हुँदैन। कारण र औचित्य पुष्टि गरी किन दिने? ल भन्नुहोस् न, मलाई जवाफ दिनुहोस् न, किन दिनु पर्यो? यो देशमा राजनीति गर्ने मान्छेहरूको खाँचो भएर त्यसो गर्नु पर्यो हो, वा आर्थिक कन्ट्रिब्युसन गर्ने मान्छेहरूको खाँचो छ भनेर गर्नु पर्यो, कि स्किल वर्कर छैनन्, एजुकेटेड मान्छे छैन भनेर भन्नु परेको, कि हामीसँग जमिन धेरै छ जनसङ्ख्या कम भयो भनेर भन्नु पर्यो? औचित्य पुष्टि गर्नुहोस् न। बिहा गरेको भोलिपल्ट नागरिक कदापि हुँदैन, यो हुँदैन। इतिहासले भन्छ, यो कुरा खोज्छ, मै खोज्छु, मलाई जवाफ दिनुहोस् न पार्लियामेन्टले। डाक्टर डिलेश सङ्ग्रह उहाँले सोधेको प्रश्नको केही जवाफ छ? एकदम राम्रो कुरा डाक्टर साहबले राम्रो उठाउनु भएको छ। यो प्रश्न चाहिँ नेपाली जनताले हामीसँग पनि मागेको छ कि होइन।
अब यो आउँदा बित्तिकै दिनुपर्ने त औचित्य पुष्टि हुने, त्यस कारणले सङ्घीय कानुन अनुसार हुने भनेको कारण त त्यही होला नि त। टर्म एन्ड कन्डिसन त केही खुला छैन। सरकारले ल्याएको 6 महिना भनेको चाहिँ आउँदा 6 महिनामा पनि त उसले जुन देशबाट आकी हो त्यहाँबाट नागरिकता छोडेको निसा प्रमाण पेश गर्ने नागरिकता नै भारतमा त पाउने नै रहेनछ हैन। त्यस कारणले गर्दा चाहिँ टर्म एन्ड कन्डिसन उहाँले भने जस्तो तोक्नुपर्छ भन्ने मान्यतामा हामी पनि छौँ हैन। नेपाली जनताले हामी माथि पनि प्रश्न गर्छन्। र अर्को कुरा उहाँले उठाउनु जुन भएको कुरामा म पनि के एग्री गर्छु भने गैर आवासीय नेपाललाई दिने नागरिकता सन्दर्भमा चाहिँ अहिले चाहिँ लगभग के भइसकेको छ भने राजनीतिक अधिकार बाहेक आर्थिक सामाजिक सबै अधिकार दिने हैन। तर चाहिँ उसले चाहिँ जुन देशमा छ विदेशमा गएको छ त्यहाँको नागरिकता चाहिँ छोड्नुपर्ने, गैर आवासीय नेपाली नागरिक पाउने भन्नेमा हामी करिब पुगिसकेका छौँ। अब वंशको नागरिकता त कुरै भएन। वैवाहिक अङ्गीकृत नागरिकतामा मात्रै हलो अड्क्या छ। अड्किँदै गर्दा पनि सबै देशले कन्डिसन त लगाएकै छन् नि त हैन। त्यस कारणले गर्दा सङ्घीय कानुन हामी बनाउँदैछौँ भने सङ्घीय कानुनमा चाहिँ कसरी गर्ने त, के टर्म एन्ड कन्डिसन राख्दा चाहिँ अगाडि देखा परेका विकृति विसङ्गति अहिले जनताले उठाइरहेको प्रश्न जसले उहाँले पनि भनिरहनु भएको छ, जनताले पनि हामीलाई पनि सधैँ हामीलाई मेसेज पठाएर प्रश्न गरेका छन्, मानेज्यू यो कुरा बुझ्नु पर्यो भनिरहेछन्। राष्ट्रियताको सवालसँग पनि गाँसिया छ हैन, स्वाधीनतासँग पनि गाँसिया छ, देशको पहिचानसँग पनि गाँसिया छ भने त्यो अस्तित्वलाई पनि कायम राख्ने गरी जुन राष्ट्रिय सहमति हुँदैछ त्यही कन्डिसनभित्र बसेर चाहिँ खोजिनुपर्छ। शुभकामना दिँदा पनि हामीमा चाहिँ के आशंका देखिन्छ भने अब यो सीमा सुरक्षाको लागि सरकारले यो निशान छाप परिवर्तनको लागि चाहिँ जसरी संविधान संशोधनमा तपाईँहरू सबै दल एक ठाउँमा उभिनु हो, राष्ट्रिय एकता प्रदर्शन गर्नुभयो, त्यसपछि लैनचौर आत्तिएको र भारतको दबाव र प्रभाव अब नेपालको राजनीतिमा कम हुन्छ कि भनेर लैनचौर आत्तिरहेको अवस्थामा सीमामा सकिएन फुटाउनलाई अब चाहिँ यो नागरिकतामा चाहिँ यो दलहरूलाई चाहिँ छिन्न भिन्न बनाउनु छ कि भनेर लागिरहेको छ र त्यही प्रभावमा तपाईँहरू पर्नुभयो कि जस्तो आशंका गरिँदैछ। यही प्रभावमा नपर्नलाई नै राष्ट्रिय एकताको खाँचो हो क्या। आज हामीले यो भारतले कल्पना पनि गर्न सकेका थिएन नि त। निशान छापमा सधैँ भारतले नेपालको राजनीतिमा जियो पोलिटिक्स त रह्यो नि त, प्रभावमै रह्यो, कहिले फुटाउने कहिले जुटाउने कहिले द्वन्द्व गर्ने। आज पनि हाम्रो सीमामा त्यस्तै भारतले हुन्छ सक्छ भनेको थियो, तर यस्तो राष्ट्रिय एकता प्रदर्शन भइरहेको बेलामा यो पनि राष्ट्रियताको सवाल हो नागरिकता भने यसलाई पनि राष्ट्रियताको सवालको कसीसँग गाँसेर निकास दिनुपर्छ भनेर बालुवाटारमा बैठक बसिरहेछ। यसलाई मैले सकारात्मक लिन्छु। तर निर्णय गर्दै गर्दा हाम्रो नेताहरूलाई पनि तपाईँको टेलिभिजन मार्फत एउटा सन्देश के हो भने अरू देशको पनि हेरेर अहिलेको विद्यमान संविधानलाई पनि हेरेर अहिलेको नेपाली जनताले उठाएको आवाजलाई हेरेर केही टर्म एन्ड कन्डिसन राखेर अब चाहिँ हामीले वैवाहिक अङ्गीकृत नागरिकतालाई चाहिँ टुङ्गाउनुपर्छ एन्ड बनाउनुपर्छ भन्ने हाम्रो सोच हो। त्यही सोचमा नेताहरू पनि जान सकुन्, हाम्रो पनि त्यही साथ टर्म एन्ड कन्डिसन राख्दा चाहिँ कम्तीमा पनि 7 वर्षभन्दा कम चाहिँ नहोस् भनेर कम बढी भन्दा पनि यही नै हामी भन्न सकेनौँ, तर राख्नु चाहिँ पर्छ किनभने भारतभन्दा बढी हामी राख्न सकौँ कि राख्नु त पर्यो नि। अनि उहाँले भने जस्तो एउटा कुरा मलाई पनि जोड्न मन लाग्यो, यो समानता कुरा हामीले उठाइरहेछौँ हैन। आउने बुहारीलाई हामीले केही कन्डिसन राखेर थोरै राखेर दिने भनिरहेछौँ, अनि फेरि बिहे गरेर जान्छे छोरी हैन अथवा ज्वाइँ लिएर आउँछे, त्यसको लागि चाहिँ उहाँले भने जस्तो केही त्यसको बारेमा पनि उहाँले सोचिने हो कि भन्ने आवाज चाहिँ उठ्या छ हैन। यो सबै कुरालाई चाहिँ कसरी हुन्छ हामीले सम्बोधन गर्न सक्यौँ भने नागरिकतामा अगाडि देखा परेका जुन कमजोरी थिए विकृति विसङ्गति जति पनि भित्रिए हैन, अहिले कानुन बनाउँदैछौँ, सङ्घीय कानुन बनाउँदैछौँ, त्यो सबै कुरालाई समेट्ने गरी चाहिँ अहिलेको भेन्टिलेटर दिनुपर्छ क्या। निकास दिन भारतलाई धक्का दिने भनेको चाहिँ 7 वर्षभन्दा बढी चाहिँ प्रावधान राख्नु पर्यो भने त्यो भने मात्रै धक्का हुन्छ, नत्र फेरि भारत परस्थ चरित्र नै नेपाली राजनीतिमा छाइरहन्छ। अब यो सुझावको रूपमा तपाईले त्यही चरित्रमा नेता उभिनु भएको छ भने त्यो चरित्र आउला, हामी आशा गरौँ, आशावादी छौँ। डाक्टर साहब, के भारतलाई धक्का दिने गरी नेपाली राजनीतिज्ञहरूले र यो सर्वदलीय बैठक अथवा हाइकमान्ड राजनीतिज्ञले के धक्का दिन सक्लान्, के आँट गरिरहेका होलान्? अब यो धक्काको सवाल भन्दा नि मलाई के लाग्छ भने जसले अब जवाफै भनौँ न, जसले यो मलाई के लाग्छ भने जो साथीहरूले जो मान्यजीहरूले वा अरूहरूले पनि यो बाहेक गर्ने बित्तिकै अङ्गीकृत नागरिकता दिनुपर्छ भनिरहनु भएको छ नि, उहाँहरू राजनीति गर्ने मान्छेहरूले यसो भनिरहनु भएको छ भने एकपल्ट उहाँहरू के सोच्नु पर्ला भने उहाँहरू आफू यसको अरू औचित्य छैन। मैले भनिहालेँ अघि नै, बिहा गरेर आएको मान्छेसँगको पारिवारिक सम्बन्ध कायम गर्नुपर्छ, राम्रो हुनुपर्छ, फाइन, एकदम कसैले विवाद
त्यस्तो हो भने त अङ्गीकृत नागरिकताले मात्रै त्यो स्ट्याटस कायम हुन्छ त? सबभन्दा अङ्गीकृत नागरिकताको कारणले मात्रै हुँदैन। स्थायी बसोबासको स्थायी परिचय पत्र दिउँ, अरू सबै सुविधा दिउँ, अङ्गीकृत नागरिकतामा केही पर्खिने भनौँ। अब अङ्गीकृत नागरिकता चाहिँ त्यसो नपर्खिन दिनुपर्छ भनिरहनु भएको मान्छेहरूका निमित्त म यहाँबाट के एकताली रिमाइन्ड गराउन चाहन्छु भने उहाँहरूले पनि राजनीति, यो देशको राजनीति भविष्य आफ्नो करियर अगाडि बढाउन चाहनुहुन्छ, राजनीतिक हिसाबले यो देशलाई अगाडि बढेको चाहनुहुन्छ भनेदेखि उहाँले भनिरहेको कुरा उहाँहरूका निमित्त नै प्रत्युत्पादक हुन्छ। किनभने अङ्गीकृत नागरिकता भने इन्डिकेट गरेको भनेको अहिले राजनीतिक यसको प्रभाव वा इन्डिकेसन भन्दा अरू अर्थ म चाहिँ देख्दिनँ। नत्र के कारण के रोकिया छ? राजनीतिभन्दा बाहेक सबै पाइहालिन्छ अङ्गीकृत बाहेककोले। स्थायी परिचय पत्रले जसरी रासन कार्ड भनिन्छ इन्डियाकै उदाहरण लिने हो भने पाइन्छ भने त्यो अङ्गीकृत नागरिकता दिनुपर्छ भनिरहेको मित्रहरूले, सांसदहरूले, नेताहरूले जसले भनिरहनु भएको छ भनिरहनु हुनेहरूलाई पनि यो कुराले चाहिँ कालान्तरमा असर पार्छ जस्तो मलाई लाग्छ। एक अब अर्को यो गैर आवासीय नेपालीहरूको कुरा गरिरहेको हाम्रो मान्यजीले गरिरहनु भएको यो बेलामा अब हामीलाई त अवसर हुँदैन संसदभित्र गएर यो कुरा भन्न। उहाँ मार्फत म के भन्न चाहन्छु भने सुनिरहनु भएको होला उहाँले आवाज, यो ऐन संशोधन गर्दाखेरि उहाँहरूको पनि समस्या र चासो एड्रेस हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले यो गैर आवासीय नेपाली किसिमको नागरिकता दिँदै गर्दाखेरि पहिले प्राप्त भएको नागरिकता त्याग्नुपर्छ भन्ने प्रोसिड्युरहरू प्रेस्क्राइब गर्ने गरी ऐन बन्दै गरेको छ। त्यसमा तपाईँहरूलाई प्रश्न गर्छन् मान्छेले, यही मूलका मान्छेहरू, यी पुर्खा जोडिएको, यी माटो जोडिएको मान्छेहरूको त्यो नागरिकता किन त्याग्नु पर्यो? दोहोरो नागरिकता सक्रिय नहुने गरी निलम्बन मात्र हुनेछ भनेर भाषा राख्नुहोस् न, त्यसो गर्दा उपयुक्त हुन्छ। एक अर्को मैले धारा 291 तपाईँलाई रिफर गर्छु, मान्यजीले यो कुरा उठाउनु भएको हुन्छ कहीँ न कहीँ। नेपालीहरूलाई एकतर्फ के भने प्रधानमन्त्रीजी लगायतका सबै नेताहरूले के भन्छ, हाम्रा नेपालीहरू जो विदेशमा शिक्षा लिन, दीक्षा लिन, अनुभव लिन जानुभएको छ तपाईँहरू फर्केर यो देशमा आउनुहोस्, त्यो शिक्षा लिएर आउनुहोस्, सिप लिएर आउनुहोस्, त्यो सबै इन्टेलेक्चुअल प्रपर्टी जे जे तपाईँहरूले कमाउनु छ त्यो लिएर आउनुहोस्, हामीले खुला गरेको छौँ भनेर उहाँहरू भनिरहनुहुन्छ। तर धारा 291 मा तपाईँहरू हेर्नु हो भनेदेखि कुनै कारणले अध्ययनका सिलसिलामा, अनुसन्धानको सिलसिलामा वा केही ज्ञान सिपको सिलसिलामा विदेश बसेको नेपाली नागरिक जो त्यो देशको नागरिक हुन चाहँदैन, स्थायी पिआरको हिसाबले मात्रै बसिरहेको छ वा वर्क पर्मिट मात्रै लिएर बसिरहेको छ भने उनीहरू के हेरिरहेका छन् भनेदेखि धेरै ठुलो जमात छ, हाम्रो देशले कुनै बेला हामीलाई बोलाएछ भनेदेखि हामी जानुपर्छ भनेर उनीहरू रेडी भएर बसेका छन्। तर हामीले 291 मा अङ्कुश लगाएका छौँ। त्यो 291 मा तपाईँले सम्शोधन गर्नुपर्छ र भन्नुपर्छ कि त्यहाँ नियुक्तिमा अङ्कुश लगाएको छ कि हामीले विदेशमा बसेका नेपालीहरू ज्ञान र सिप छन् भने यो देशमा कुनै पद लिएर योगदान गर्न आउँछन् भनेदेखि उनीहरूको लागि त्यो त्याग्नुपर्छ भन्ने पहिले नै राखेको छ। आएपछि नियुक्ति भएपछि त्याग्नुपर्छ भनेर संशोधन गरेको भए हुन्थ्यो नि। अङ्कुश यसरी लगाएको छ। कसलाई चाहिँ अङ्कुश लगाएको छ? जो नेपाली छन्, यही माटोमा हुर्किएका छन्, यहीँ आबद्ध भएका छन्, पुर्खा जोडेको छ, उनीहरूलाई चाहिँ त्यसरी अङ्कुश लगाइन्छ। हामी यहाँ भनिरहेका छौँ भनेदेखि बिहा गरेको मान्छेलाई चाहिँ आएपछि भोलिपल्ट नागरिकता दिने भनिरहेको छ। यो दाँजलान् नि त इतिहासमा, पढ्लान् नि त नेपालीहरूले, सोध्लान् नि त, उत्तर चाहिएला नि, कारण आधार औचित्य पुष्टि गर्नु परेन राष्ट्रिय हितमा। त्यसैले यी सबै कुराहरू समष्टिमा सम्बोधन हुने गरी संविधानमा संशोधन, अहिलेको ऐनमा विचार गरेर संशोधन गरेर उपयुक्त रेस्ट्रिक्सनहरू राष्ट्रिय हितका निमित्त लगाउनै पर्छ र खुकुलो पार्नु हुँदैन। हजुर डाक्टर सङ्ग्रौला, अब अहिलेसम्म हामी चाहिँ कति वर्षको समयसीमाको चाहिँ प्रावधानमा कुरा गऱ्यौँ होइन? अब राजनीतिक अधिकारको कुरा गर्दाखेरि चाहिँ के छ? अङ्गीकृतलाई राजनीतिक अधिकार दिने या नदिने, दिने हो भने कतिसम्मको दिने? अब यो डिबेट भन्दा पनि अब एक थरीले तुरुन्तै दिनेले त राजनीतिक अधिकार पाइहाल्यो। हाम्रो अधिवक्ताज्यूले भने जस्तो नेपालको संविधान 289 मै छँदैछ संवैधानिक उच्च पद नपाउने, होइन अधिवक्ताज्यू त्यो लेखेकै छ। त्यो बाहेक राजनीतिक अधिकार भने त यो मुलुकको मान्य ठुलो अधिकार त त्यही हो होइन, बन्न पाउने त सकिहाल्छन्, संवैधानिक उच्च पद मात्रै पाउँदैनन् होइन। त्यस कारणले गर्दा के राजनीतिक अधिकार नदिने गरी अनि अहिले चाहिँ अब जो राजनीतिक अधिकार नदिने गरी त अब 7 वर्ष पछाडि मात्र दिने गरी बेरियर लाउने गरी त आएकै छ होइन। अब एउटा डिबेट फेरि अब आएकै छ कि फेरि तुरुन्त दिने, तुरुन्त दिँदा त सबै अधिकार पनि पायो। अनि उहाँले भने जस्तो कुरामा पनि मलाई पनि के लाग्छ भने आज हाम्रा नेपालीहरू थुप्रै विदेशमा गए नि त, हामीले रोजगारी दिन नसक्दा अथवा शिक्षा आर्जन गर्न, सिप आर्जन गर्न गए। आज नेपाल बनाउने क्रममा पनि हामी छौँ, महामारीको क्रममा पनि छौँ र उनीहरू पनि एउटा आइडेन्टिटी खोजिरहेछन् कि उनलाई चाहिँ हामी राजनीतिक अधिकार बाहेक सबै अधिकार दिने र त्यहाँको नागरिकता परित्याग गरेपछि मात्रै गैर आवासीय नेपालीको नागरिकता दिने भनिरहेछौँ होइन। अर्को कुरा चाहिँ बिहे गरेर आउनलाई तुरुन्त दिने पनि भनिरहेछौँ भने चाहिँ चित्त बुद्धो आधार भएन, नेपालीमाथि अन्याय भयो भन्नुभएको छ होइन।
उहाँले उठाउनु भएको छ, हामीलाई पनि यो सुझाव हो जस्तो लाग्छ। हामी जस्तो थुप्रै मान्ने, हामी जस्तै जनताको मत लिएर चाहिँ बालवटारमा बैठक गरिरहने नेताहरूको लागि पनि यो प्रश्न हो कि। त्यस कारणले गर्दा चाहिँ यो विभेद जुन छ नि, यो विभेदलाई निमिट्याउन पाएर केही बेरियर लगाएर चाहिँ अगाडि निकाह दिन सक्यौँ भने इतिहास त उहाँले भन्नुभएको छ, इतिहास सँगसँगै अहिले नेपाली जनताले पनि जुन चाहिरहेछन् नि, समय सापेक्षको जुन इस्यु हुन्छ, जनताको भावना, ऐन कानुन कसको लागि बनाउने? जनताको लागि हो नि त, राष्ट्रको लागि, जनताको लागि हो। अब उसले पाउने अधिकारको लागि हो। अब उसँग गाँसेर बन्न लागेको चाहिँ कानुन बन्दैछ भने उनको भावनालाई पनि मध्यनजर चाहिँ हाम्रा नेताहरू आदरणीयहरूले चाहिँ गर्न सकुन्। हामीले पनि त्यसमा चाहिँ के कस्तो छ फेरि पनि हामीलाई छलफल गर्ने अधिकार त रहन्छ हैन। त्योदेखि हामी भाग्न त हामी सक्दैनौँ, किनभने यो कानुन त मेरा दर सन्तान नाति पनातिसम्म जाने हो नि त, हामीलाई मात्रै अहिले मात्रै होइन नि त। त्यस कारणले गर्दा चाहिँ राम्रो बनाउँदा त क्रेडिट त हामीलाई पनि आउने हो हैन। त्यो होस् भन्ने चाहिँ हाम्रो चाहना छ, म अपेक्षा गर्छु। त्यही सेरोफेरोमा चाहिँ हाम्रा नेताहरू आउन्, आएन भने चाहिँ केही सुधार छ भने केही कन्डिसन सहित चाहिँ हाम्रो समितिले लगाउन सक्छ। अब अघि डाक्टर घिमिरेले पनि पटक पटक भनिरहेको छ होइन, अब अहिले चाहिँ हचुवामा चाहिँ दलहरू होडबाजी गरेर कसले चाहिँ छिटो नागरिक अङ्गीकृत दिने भनेर निर्णय गर्यो भने पछि पछुतन बाहेक केही हुँदैन। एउटा उदाहरणकै रूपमा लिन सकिन्छ, जस्तो कालापानी क्षेत्रमा त्यति बेला भारतीय सेना रहँदाखेरि यो सानो टुकडी बस्दा के हुन्छ र भन्दा अहिले 63 वर्ष कटिसकेको छ। त्यति बेला सानो रूपमा हेरियो, केही देखेन, अब बस्या छ, हटाउन गाह्रो भइरहेछ। त्यसको लागि नेपाललाई अहिले जुनसुकै सरकार आए पनि गाह्रो भइरहेको अवस्था छैन। कति अङ्गीकृत नागरिकता पनि अहिले कति नै आउँछन् र बुहारी भएर, कति नै आउँछन् र ज्वाइँ भएर भनेर हामीले खुकुलो गर्दै जाने हो भने कालान्तरमा के होला? कालापानीको भारतीय सेना या अहिलेको राजनीतिक चर्चामा रहेको सरिता गिरी प्रकरणबाट हामीले पाठ सिक्ने कि नसक्ने? एकदम राम्रो कुरा उठाउनु भयो कि अब विदेशी भन्दा भारतीयबाट आउँछन् मात्रै भएन होइन, अरू ठाउँ पनि आउन सक्छन्। दुईटा छिमेकी मुलुक युरोपियनहरू नेपालमा बस्न भनेर दुईटा कन्ट्री आउने कुरा चाहिँ भारतबाटै छ तपाईँले भने जस्तो। एउटा चाहिँ पीडा हामीले भोगिसक्यौँ सन् 1962 जब नेपाल र भारत र चाइनाको युद्धमा आएर बसेको सेना नेपालमा हामीले युद्ध लड्नलाई दिए हो नि त बसाउन, अहिलेसम्म हटाउन सकेका छैनौँ। त्यही विवाद सरकारले हामीले नक्सा साप त चेन्ज गऱ्यौँ, म मान्दैन भनेको अभिव्यक्ति पनि आछ होइन। त्यस कारणले गर्दा चाहिँ यो सबै कुरालाई मध्यनजर राखेर सरिता गिरीको पनि कुरा उठाउनु भयो। मान्छेले उठ्यो नि अन्तिममा तपाईँले वैवाहिक अङ्गीकृत नागरिकता दिएको अधिकार दिएको हुनाले मान्ने बनिन्, अन्तिममा राष्ट्रियताको सवाल छान्दा भारतीयलाई छानिन्। अनि मान्ने चाहिँ त्यही हुनुहुन्छ। मलाई पनि प्रश्न गर्छन् नि, मेरै परिवारले गर्छन्, मेरै छोरीले गर्छन्, मेरै छिमेकीले गर्छन्, जसले मलाई मान्ने बनाएको तिनले पनि गर्छन्। यो स्वाभाविकै छ, मेरो मनले पनि त्यही भन्छ होइन। तर चाहिँ यो सबै सेरोफेरोलाई निर्णय गर्ने, निर्धारण गर्ने भनेको आजसम्मको परिवर्तन क्रान्ति सबै गर्दै उभिएका त नेता हुन् नि त, जनताको मत पनि त तिनीहरूले पाछन् नि होइन। त्यस कारणले गर्दा आज निर्णयको घडीमा उभिँदै गर्दा चाहिँ यी यावत प्रश्नको जवाब जनताले माग्दा दिने गरी राष्ट्रिय सहमति होस्, त राष्ट्रिय सहमति संविधानलाई टेकेर होस् भन्ने। हजुर डाक्टर साहब, अहिले मैले कालापानी र सरिता गिरीको प्रकरण उठाएँ, यसबाट हाम्रा नेताहरूले केही सिक्न सक्लान् या फेरि विभाजितै भइरहलान्? निश्चित रूपमा होइन, केही न विगतको इतिहासमा भएका क्रियाकलापबाट पाठ सिक्नै पर्छ र बाँकीका दिनमा हामी होसियारी हुने कुरामा हाम्रा जनप्रतिनिधिहरू होसियार हुनैपर्छ। हेर्नुहोस्, अब यो चाहिँ सिरियस फेरि पनि विषय छ। धेरै मामलाहरू छ, हामीसँग ओपन बोर्डर, हामीसँग जनसङ्ख्या बढ्दो छ, जमिन सानो छ, यी सबै हाम्रा भौगोलिक कारणहरू छन्। त्यस कारण हामीले यसमा चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण इस्यु चाहिँ के छ, नागरिकताको विषयमा योभन्दा अगाडि नागरिकताको प्रावधानहरूले धेरै नागरिकता दिएको इस्युहरू अहिले यत्तिकै रहिरहेको छ। त्यसमा हामी के थपिरहेका छौँ भनेदेखि त्यो विवाद यस्तो राष्ट्रिय रूपमा चर्किरहेको छ, त्यो विवादको समाधान भइरहेको छैन। गलत मानिसहरूले नागरिकता पाएका छन्, नागरिकता वितरणको हिसाबले नागरिकता बाँडिएको छ, नागरिकता प्राप्ति होइन कि वितरण भयो भनेर त्यत्रो सवाल उठिरहेको बेलामा हामीले ऐनमै बनाएर ऐनमै प्रावधान राखेर खुकुलो गऱ्यौँ भनेदेखि यो निश्चय पनि राजनीति गर्ने मान्छेहरूका निमित्त र अहिले यो नागरिकता विधेयकमा सहभागी हुने सांसदहरू इतिहासको कालखण्डमा यो कहीँ न कहीँ जवाफदेही उहाँहरूले बोक्नुपर्ने हुन्छ। यो चाहिँ महत्त्वपूर्ण पाठ हो। त्यसो भएको हुनाले मैले यसो भनिरहँदा तराईका मित्रहरू उहाँलाई यो लाग्न सक्ला कि धेरैजसो तराईकै मान्छेहरूले इन्डियाका चेलीबेटीसँग बिहा गरेर आउने सन्दर्भ देखिन्छ। हामीले खुलै भने हुन्छ, त्यो कुराहरू हामीले हिचकिचाउनु पर्छ। त्यसो भने हामीले पारिवारिक सम्बन्ध मात्रै कायम गर्न चाहेको हो भनेदेखि कहाँ रोकिया छ त? अङ्गीकृत किन ल्याउनु पर्यो? अङ्गीकृतको कार्ड किन फाल्नु पर्यो? म भन्छु
पर्मानेन्ट रेसिडेन्सी एउटा परिचय पत्र दिउँ, स्थायी बसोबासको एउटा प्रमाणपत्र दिउँ, त्यसका आधारमा पारिवारिक सम्बन्ध सुमधुर कायम हुने सम्पूर्ण अधिकार र सुविधा त प्राप्त भएकै छ नि। यो अङ्गीकृत नै किन चाहियो भन्दाखेरि यो अङ्गीकृत नै भोलिपल्टै दिनुपर्छ भनिरहँदा यसमा कुनै न कुनै ब्याड फेथ जस्तो देखिन्छ। जसले उठाइरहनु भएको छ यो चाहिन्छ भनिरहनु भएको छ, उहाँहरूले पनि एकपल्ट कोल भएर दोबारा सोच्नु किन परेको छ भने उहाँहरूका निमित्त प्रतिपादक हुन्छ। यदि राष्ट्रिय हितमा बोलिरहनु भएको छ भने यो राष्ट्रको भविष्यको हितको र सरकारको कुरा पनि गरिरहनु भएको छ, दिने नदिने भने तर पर्खिने टेस्ट गर्नु। संसारभरिको यही हो मान्यता, पर्खिनु पर्यो, उहाँहरूको पर्फर्मेन्स हेर्नु पर्यो, रेकर्ड के होला, सबै राष्ट्रले त्यही गर्छ संसारमा। अङ्गीकृत नागरिकताको त्यही नै हो। त्यति भइसक्दा पनि राज्यको ठुलो पोस्टमा चाहिँ खुला गरिदिने किन भनिएको छ भनेदेखि पहिलो प्राथमिकता भने वंशजको हिसाबले नागरिकता प्राप्त व्यक्ति नै पहिलो र्याङ्कको व्यक्ति हो, अङ्गीकृत भनेको पछि दिएको, जसलाई चाहिँ खोज्न पनि राज्यले सक्छ भन्नेको कारण चाहिँ इमान्दारपूर्वक त्यो मान्छे इमान्दार छ भने उसलाई जति दिन सकिने हो संविधान कारणले त्यो एक्सर्साइज गर्न त एउटा समय सकेपछि दिएकै छ नि भन्ने मान्यतै छ नि। हामी त्यो मान्यताभन्दा फरक किन जानु पर्यो? यो चाहिँ एउटा सिरियस प्रश्न छ। हजुर, माने डाक्टर सङ्ग्रौलाजी भनेपछि यो चाहिँ अब उच्च स्तरीय सर्वदलीय संयन्त्रबाटै यसलाई टुङ्गोमा पुर्याउँछ, सांसदको तहबाट अहिले माथि फुस्किसकेको अवस्था भन्ने हो? माथि गइसक्यो। हजुर, समितिमा किनभने विवादित भयो होइन, किनभने गृह मन्त्रीले नै यो किनभने सरकारले ल्याउँछ यो विधेयक होइन, अब यो गृह मन्त्रालयबाट आएको विधेयक समितिले त 5 दिन अनि अब गृह मन्त्रालय ल्याएर गृह मन्त्रीले नै 5 दिनको समय दिनुहोस् राष्ट्रिय सहमति, अनि सहभागी सभापति पनि भइरहनु भएको छ। गृहमन्त्री प्रधानमन्त्री सहित प्रतिपक्षी दल क्षेत्रीय पार्टीहरू सबै मिलेर सहमतिको केन्द्रबिन्दुमा बहस हिजोदेखि सुरु भएको छ, सकारात्मक हो। र नेताहरूले चाहिँ निर्णय गर्दै गर्दा चाहिँ यावत प्रश्नको जवाब दिने गरी होइन निर्णय गर्नुहोस्, त्यही शुभेच्छा छ। भएन भने चाहिँ हामी समितिभित्र फेरि छलफल गर्छौँ। हजुर, अन्तिममा हामी यो नागरिकताको अङ्गीकृत नागरिकताको बहसलाई यहीँ रोक्दै म लास्टमा एक मिनटको मात्रै एन्सर खोजेँ। प्रधानमन्त्रीको राष्ट्रिय सभामा सम्बोधन गर्दा एउटा बाणी आयो, नपढेकाहरूले मात्र एमसिसीको विरोध गर्छन्, पढेकाहरूले खोइ कहाँ लेखा छ र त्यस्तो भनेर एउटा सत्तापक्षकै जो एमसिसीको विरोधमा उत्रिएका थिए सांसदहरूलाई दरो जवाब राष्ट्रिय सभाको बैठकबाट दिनुभएको छ। यो पनि अहिले विवादको चरम उत्कर्षमा छ, बजेटमै आइसकेका छ, कार्यान्वयनको चरणमा जानुपर्ने 55 अर्बको यो अमेरिकी सहयोग सम्झौता एमसिसीमा डाक्टर डिला सङ्ग्रौलाको धारणा के हो? पास हुनुपर्छ, कार्यान्वयनमा जानुपर्छ या यसलाई यो पनि यो जसरी हामीले नागरिकताको विषय अङ्गीकृत वैवाहिक अङ्गीकृत उठाउनु भएको छ नि, सडकमा थुप्रै छ, हामीलाई पनि यस्तै मेसेज आइरहेछ के हो गर्नु? यो राष्ट्रघाती विपरीत नजानु भनेका छन्। अब ग्रान्ट र दिया अनुदान हो, सङ्ग्रौलाको विचारमा पनि सङ्ग्रौला भन्दा पनि हाम्रो पार्टी नेपाली काङ्ग्रेसले संसद दलले एमसिसी राष्ट्रको हितमा छ, यो अनुदान हो भनेर निर्णय गरिसकेका छ। म पनि काङ्ग्रेसको माननीय हुँ, त्यसको बारेमा मेरो कुनै एक्स्ट्रा धारणा छैन। यो पास गर्नुपर्छ नेपालको हितमा छ भने अब यो सरकारको हातमा गएको छ नि, यो सरकारको हातमा छ, सरकारले जे गर्छ ल्याउँछ होइन, अबले सोध्छ, त्यसपछि सदनमा आउला अनि हामी आफ्नो विचार त्यही बेला हामी दिन्छौँ। डाक्टर घिमिरे, यसमा एमसिसीमा तपाईँको कुनै फरक धारणा छ या अहिले उहाँले भने जस्तै हो? तानिहाल्नु भयो एमसिसीको त मेरो अब दुईवटा अब्जर्भेसन छ, सडकमा आइरहेछ हुँदैन भन्ने। एमसिसी जुन राष्ट्रले दिइरहेको छ, म भन्छु एमसिसी पास हुनु हुँदैन भन्ने मित्रहरूले अथवा हामी पास हुनु हुँदैन भन्नेहरूले जुन देशले एमसिसीको नाममा सहयोग गरिरहेछ त्यो देशबाट कुनै पनि सहयोग लिनु हुँदैन थियो, पहिले पनि लिनु हुँदैन थियो, पछि पनि लिनु हुँदैन भन्ने एउटा धारणा राख्नुपर्छ। र एमसिसी पास हुनुपर्छ वा हुनु पर्दैन भन्नेमा सठिक तपाईँले उत्तर खोजेको हो भने केही प्रोभिजनहरू क्ल्यारिफिकेसन हुनुपर्छ भनेर जसरी खोजिरहेछन् त्यो प्रोभिजन चाहिँ क्ल्यारिफाई हुनको लागि दुईवटा पार्टी बसेर दुईवटा पक्ष बसेर क्ल्यारिफाई गर्यो भनेदेखि अगाडि बढाए हुन्छ मेरो विचारमा। त्यसलाई चाहिँ रोक्नै पर्छ, लिनै हुँदैन। किन हुँदैन भनिरहेको छु भने यो रोक्ने काम किन गर्नु पर्दैन, त्यसलाई चेन्ज गर्नु पर्यो कि केही धारा परिवर्तन। देशबाट कुनै पनि सहयोग लिनु भएन, आजभन्दा अगाडि चाहिँ त्यही देशको सहयोग लिने, पछि पनि आशा गर्ने। अहिले चाहिँ त्यो मात्रै भन्दाखेरि त्यहाँ भएका प्रावधानहरू बुझिएन भने मात्रै त्यसका क्लियर हुनुपर्ने लाग्छ भने नेपाल पक्षले बसेर क्लियरिफाई गर्न लाग्छ। जस्तो म अब लास्टमा के भने यो त दुईवटा देशको अथवा कुनै चाहिँ यो कन्फ्लिक्ट आएछ भनेदेखि त्यो सन्धिमा भएका कुरा लागू हुने रहेछ, हाम्रो देशको कानुन त लागू हुने रहेछ भनिरहँदाखेरि म अन्तर्राष्ट्रिय कानुनको एउटा विद्यार्थीको हिसाबले के भन्छु भने दुई देश बिच भएको एग्रिमेन्ट ट्रिटी हुन्छ, त्यो ट्रिटी चाहिँ देशको संविधानभन्दा तल र कानुनभन्दा चाहिँ माथि हुन्छ। त्यो जहाँ पनि हुने चलाउँ, त्यसमा अनावश्यक बहस किन हुँदै गर्छ मलाई थाहा छैन। तर यदि भन्दै पनि एमसिसीमा अरू शर्तहरू चाहिँ राष्ट्रका विपरीत छन्, हित विपरीत छन् भन्यो भने दुईवटा पार्टी बसेर त्यसमा सर्ट आउट गरेर मोडिफाई गरेर अगाडि बढाउँदा हुन्छ। एकजना आफूलाई उग्र कम्युनिस्ट र माओको कार्यकर्ता ठान्ने कम्युनिस्ट नेताहरू भन्छ नि, यो एमसिसी सम्झौता कार्यान्वयनमा ल्यायो भने जस्ता तस्ता ल्यायो भने अमेरिकी बुटहरू नेपालको जमिनमा बजारिन्छन् अनि चाइनालाई चाहिँ घेराउ गर्छन् भनेर ठुला भनेका प्रमुख सचेतकहरू र पूर्व प्रधानमन्त्री समेत भइसकेकाहरू भनिरहेका छन्। तपाईँ अमेरिकाबाटै अन्तर्राष्ट्रिय कानुनमा पिएचडी गर्नुभएको छ,
त्यही बुँदा काङ्ग्रेसले पढ्दा सकारात्मक देख्ने, त्यही बुँदा ती कम्युनिस्ट नेताहरूले पढ्दा नकारात्मक देख्ने देखिन्छ, त्यस्तो कहीँ? त्यस्तो होइन, त्यस्तो यो पूर्वाग्रही जस्तो देखिन्छ। त्यस्तो थियो भनेदेखि अरू एमसिसीको ग्रान्ट लिने देशमा नि बुट बजाएर कजै गरे हुनु पर्थ्यो। त्यो अमेरिकासँग हामीले अहिले भन्दा अगाडि लिएको सम्झौतालाई पनि त्यसमा टेकेर उनीहरूले हसेप गरेकै हुनुपर्छ। त्यस्तो अनुमान गर्न मिल्दैन। सबै हामीले असल नीतिका साथ हुन्छ भन्ने अनुमान गर्नुपर्छ र क्लियर नभएका कुराहरू चाहिँ क्लियर हुनुपर्छ, तिमीहरूसँग हामी क्लियर गर्न चाहन्छौँ भनेर हाम्रो पक्षले अथवा नेपाल पक्षले भन्न सक्ने भने हुन्छ त्यसमा चाहिँ। डाक्टर सङ्ग्रौला, भीम रावल र अब यो के रहेछ भने तपाईँले नाम लिनु हो नि, अस्ति सबै डकुमेन्ट सबै पल्टाएँ कि मैले। भीम रावल गृहमन्त्री भालामा आएको, झलनाथ खनाल भएको बेला पनि आएछ, प्रचण्ड भएको बेला पनि लिएर आएको रहेछ। त्यसपछि हाम्रो प्रधानमन्त्री शेरबहादुर वाला आएको, सबै मान्छेले एमसिसीको निर्णय गर्दै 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 आएछन्। तिनै मान्छे अब राष्ट्रवादी बनिरहेछन् के। उहाँले भनेको छ, डाक्टर साहबले भनेको छ केही छन् अप्ठ्यारा, केही धारा संशोधन परिवर्तन गर्नु छ भने सम्बन्धित राष्ट्रलाई राखेर गर्नु पर्यो, होइन भने त यो ग्रान्ट हो नि त। आफै बस्ने निर्णय गर्ने। अब राष्ट्रवादी हुनलाई फेरि को राष्ट्रवादी को राष्ट्रघातीको चाहिँ बहसमा चाहिँ लैजानुहुन्न। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले आजको सन्दर्भमा अङ्गीकृत नागरिकताको विवादमा नेपालका प्रमुख दलहरू किन विभाजित हुन खोज्दैछन्, कि अब फेरि राष्ट्रिय एकता गरेर भारतले अर्को धक्का दिनु पर्दैन र भन्ने सवालमा केन्द्रित भएर अबको प्रावधान के हुनुपर्छ भन्ने विषयमा अमेरिकाबाट अन्तर्राष्ट्रिय कानुनमा पिएचडी गर्नुभएका वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे र त्रिभुवन विश्वविद्यालयबाट धर्म संस्कृतिमा पिएचडी गर्नुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं राज्य व्यवस्था समितिका सदस्य नेपाली काङ्ग्रेसका सांसद डाक्टर डिला सङ्ग्रौलासँग आज हामीले यसबारेमा स्पष्ट हुने र आम जनतालाई थप प्रश्न पार्ने कोसिस गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्को विषयका साथ उपस्थित हुन्छौँ। आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।